नमो नमः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति ओम शान्ति ओम शान्तिः। सम्पूर्णमा नमस्कार। फेरि पनि हामी जोडिएका छौँ र यो अष्टावक्र गीताको सन्दर्भ चलिरहेको छ र अष्टावक्र गीताको 18औं परिच्छेदसम्म आइपुग्दाखेरि पनि हामीले एउटै कुरालाई केन्द्रीयतामा राखेका छौँ र त्यसै विषयमा हामी निरन्तर चर्चा गरिरहेका छौँ र त्यो विषय हो आत्मतत्व। र यसले चाहिँ हाम्रो अन्तस्तत्वको रूपमा आफूलाई बुझ्नको लागि प्रेरित गरिरहेको छ। पटक पटक हरेक श्लोकमा तिमी यो दुनिया भन्दा, तिमी यो शरीर भन्दा, तिमी यो मन भन्दा, तिमी यो चेतना भन्दा, तिमी शास्त्र भन्दा, तिमी धर्म भन्दा, तिमी अधर्म भन्दा, तिमी पाप भन्दा, तिमी पुण्य भन्दा सबैभन्दा माथि छौ, तर पनि तिमी यिनीहरूसँग जोडिरहेका छौ, कनेक्टेड छौ, अट्याच्ड छौ, हैन, टाँसिएका छौ, आसक्त छौ भन्ने विषयमा चाहिँ चर्चा गरिएको छ। र तर अष्टावक्र गीताले टाँसिए जस्तो अनुभव गरिरहेका छौ, तर त्यो तिमी हैनौ। वास्तविकता चाहिँ तिम्रो शुद्ध बुद्ध चैतन्यको स्वरूप हो र तिमी वास्तविकतामा चाहिँ अहिले नै मुक्त छौ, मात्र तिमीलाई भ्रमको बोध छ भन्ने कुरा चाहिँ पटक पटक सिकाइरहेको छ। र त्यो जुन गीतामा स्थित प्रज्ञको चर्चा आउँछ, द्वितीय अध्याय, स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किम प्रभासेत किमासीत व्रजेत किम, हैन, त्यसमा चाहिँ स्थितधीः किम प्रभासेत, त्यो मान्छेले के बोल्ने, के बोल्छ त्यसले भन्ने कुरा प्रश्न सोधेका छन् अर्जुनले। स्थितधीः किम प्रभासेत, स्थितधीः व्यक्तिले के गर्छ, स्थित प्रज्ञ व्यक्तिले के बोल्छ, किमासीत त्यो कसरी बस्छ, कहाँ बस्छ, कोसँग बस्छ, व्रजेत किम त्यो कसरी हिँड्छ, के गर्छ भन्ने कुरा, त्यसले बसेको कस्तो हुन्छ, त्यसले खाएको कस्तो हुन्छ, त्यसले हिँडेको कस्तो हुन्छ, मलाई यो सम्झना आयो। मैले सम्झेको कुरा म हजुरहरूलाई सुनाउँछु। एकपटक हामी एक ठाउँमा गएका थियौँ हाम्रो गुरु महाराज सँगसँगै। अनि गुरु महाराज बाथरुमबाट बाहिर निस्किनु भयो। निस्किसकेपछि एकजना बाथरुममा तुरुन्तै गए। त्यसपछि फर्के त्यत्तिकै, अनि हजुर त फुत्त फर्किहाल्नुभयो त भने, होइन, मलाई ज्ञानी महापुरुषहरूले बाथरुममा प्रयोग गरेपछि कस्तो खालको स्मेल आउँदो रहेछ मैले त्यो कुरो पनि अनुभव गर्न खोजेको मात्रै हो, अन्यथा केही नै होइन भन्नुभएको थियो। अन्त स्थित प्रज्ञ अथवा ज्ञानी व्यक्तिले कसरी हिँड्छ, कसरी बोल्छ, कसरी खान्छ, कोसँग सङ्गत गर्छ, ती प्रश्नहरू सोधेका छन् अर्जुनले। मैले त्यो सम्झेको कुरा भनेको मात्रै हुँ। त्यस्तो पनि अनुभव हुन्छ, त्यस्तो प्रश्न आउँछ। त्यही कुरामा अष्टावक्र गीताले श्लोक श्लोकमा उत्तर दिँदैछ। किमासीत व्रजेत किम, किम प्रभासेत, त्यो व्यक्तिले के बोल्छ भन्दा केही पनि बोल्दैन, त्यो कुरो गरिराखेको छ। जस्तो कि उसलाई कसैको कुरा काट्नु पनि छैन, उसलाई कसैको प्रशंसा गर्नु पनि छैन, उसलाई कसैको निन्दा पनि गर्नु छैन। त्यहाँ पछाडिपट्टि तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थित के अरे स्थिरमते भक्तिमान मे प्रियो नरह, भगवानले भक्तको लक्षण पनि त्यसै गरी बताउनु भएको छ गीतामा। श्रीमद् भगवत गीताको द्वितीय अध्यायको स्थित प्रज्ञ, 6औं अध्यायतिरको योगी, 12औं अध्यायतिरको चाहिँ भक्त, र अन्तिम 17औं 18औं अध्यायतिर आउने सन्यासी, ससन्यासी चयोगी छ ननिरग्निर नचाक्रिया भन्ने कुरामा आएको छ। ती सम्पूर्ण कुराको लक्षण एउटै हो। भक्त भनेको पनि त्यही निरपेक्ष हुनु पर्यो, अनपेक्ष हुनु पर्यो, सूची हुनु पर्यो, दक्ष हुनु पर्यो, उदासीन हुनु पर्यो, स्तुति र निन्दाका पछाडि लाग्नु भएन, दुनियाँको लफडातिर लागिराख्नु भएन। भक्त पनि त्यस्तै हुनु पर्यो। अब योगी पनि आत्मसंयम योगाग्नौ जुहति ज्ञान दीपिते, आत्मसंयम योग हुनु पर्यो त्यसमा पनि। योगी पनि, योगीले पनि के अरे वेदेषु यज्ञेषु तपस्सु चैव ध्यानेषु यत् पुण्य फलम प्रतिष्ठम अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम। अष्टम अध्यायको अन्तिम श्लोकले के भन्छ भने योगीले परम स्थान प्राप्त गर्छ वेदमा, यज्ञमा, तपमा, हैन, दानमा, के जुन जुन पुण्य प्राप्त गरेको छ
अत्यति तत्सर्वमिदं विदित्वा योग रहस्य बुझेको व्यक्तिले ज्ञान प्राप्त गरेको व्यक्तिले यो सम्पूर्ण कुरा भन्दा स्पष्ट फल स्वतः प्राप्त गर्छ भन्ने कुरा त्यहाँ व्यक्त गरिएको छ। त्यही भएर श्रीमद् भगवत गीताको हजुरहरूले त एकचोटि एक साइकल पुराको पनि गरिसक्नु भएको छ। एक साइकल भन्ने चलन छ, एक साइकल हजुरहरूले पुरा पनि गरिसक्नु भएको छ। यो पटक पटक साइकलमा अध्ययन गर्दा अझ राम्रो हुन्छ है। यस्ता कुराहरू चाहिँ जस्तो अष्टावक्र गीता मैले व्याख्या गरे पनि हजुरहरूले सुने पनि फेरि अर्को साइकल पनि कसैले सुनाउँछ भने फेरि सुन्दाखेरि चाहिँ यसमा दृढ हुँदै जाने कुरा हुन्छ कि द्विबद्धम त्रिबद्धम सुबद्धम भवति, दुईटा गाँठो तीनटा गाँठो पाँचवटा गाँठो भनेपछि झन् बलियो बलियो हुँदै जाने हो। अनि श्रीमद् भगवत गीताको द्वितीय अध्यायमा आएको स्थितप्रज्ञ ज्ञानीको चर्चा भनिहालियो। 6औं 7औं 8औं अध्यायतिर आउने योगीको चर्चा, अनि 12औं अध्यायमा आउने भक्तको चर्चा र पछाडितिर आउने जुन सन्यासीको चर्चा छ, मोक्ष कर्म सन्यासको योगहरू आउँछ पछाडि, ती सम्पूर्ण मुक्त पुरुष सन्यासीको चर्चा छ। यी चारैवटाको लक्षण हो के इक्वेल हो, हजुरहरूले हेर्नु होला। जहाँ पनि के छ, सुख दुःखे समय कृत्वा लाभालाभो जया जयो ततो युद्धाय जस्व नैवं पापम अवाप्स्यसि यसा ते भीता शङ्के बुद्धिर्योगे त्रिमां शृणु। भगवानले त्यहाँ पनि सुख र दुःख दुईटालाई एउटै भन्ठान, लाभ र अलाभलाई चाहिँ एउटै भन्ठान, जय र अजयको मतलब नगर, त्यो कुराको छन्। फेरि अन्तिममा पनि अन्तिमतिर तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित। भक्ति योगमा नि त्यही कुरा छन्, अगाडि सांख्य योगमा नि त्यही कुरा आउँछन्, आत्मसंयम योगमा नि तिनै लक्षणहरू आउँछन्, भक्ति योगमा नि तिनै लक्षण आउँछन्। अन्तिममा पनि काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदु सकाले निहमता योगो नष्टः परन्तप शैवायं मयात्यद्य योगः प्रोक्तः पुरातन भक्तोऽसि मे सखा चेति रहस्यम् एतदुक्तम्। त्यहाँ त्यही कुराहरू आउँछ होइन। अन्तिमतिर पनि सन्यासको चर्चा गर्ने सन्दर्भहरूमा पनि अब मैले अध्यायहरू बिगारेको नि हुन सक्छु, त्यो प्रसङ्ग सम्झेर भनेको मात्रै हुँ। त्यस्तो भयो भने चाहिँ एउटै लक्षणहरू आउँछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सन्यासीको अभिलक्षण, योगीको अभिलक्षण, ज्ञानीको अभिलक्षण, स्थितप्रज्ञको अभिलक्षण त्यही आउँछ। र अष्टावक्र गीताले त्यो के बोल्छ भन्ने कुरा यहाँ बताएको छ, किनकि मलाई बोल्नु केही नै छैन। ऊ निन्दामा पनि सम छ, स्तुतिमा पनि सम छ। साक्षी भावले हेरिरहन्छ माथिबाट द्रष्टा भनेर भने त्यो व्यक्तिलाई बोल्नु के छ, त्यो व्यक्तिले भन्नु के छ, त्यो व्यक्तिलाई वर्णन गर्नु के छ, त्यो व्यक्तिलाई व्याख्या गर्नु के छ भन्ने कुराहरू यसमा आइराखेको छ है। त्यही भएर हामीले भगवत गीताको र अष्टावक्र गीताको थोरै फरक कति मात्रै हो भने, भगवत गीता कर्ममा प्रवृत्त गराउनको लागि उपदेश गरिएको चिज हो भने अष्टावक्र गीता कर्मबाट निवृत्त हुन चाहने जनकको लागि उपदेश गरिएको कुरा हो। अब यसमा दुईटै कुरा छ, कर्म निवृत्ति र कर्म प्रवृत्ति दुईटै चिजकै पनि छैन। असली व्यक्तिलाई, असली आत्मतत्वलाई कर्म प्रवृत्ति प्रवृत्त वा निवृत्त वा, अस्ति कुरा आएको थियो नि एक ठाउँमा एउटा श्लोकमा आएको थियो, प्रवृत्ति र निवृत्तिमा ऊ सम छ भन्ने कुरा आएको थियो होइन। प्रवृत्त वा निवृत्त वा, प्रवृत्तिमा पनि उसको त्यस्तो राग छैन, निवृत्तिमा पनि उसको त्यस्तो ठुलो राग छैन। निवृत्तिमा अनुराग पनि छैन, प्रवृत्तिमा अनुराग पनि छैन। यो तिमी तटस्थ बन, चाहे तिमी प्रवृत्त बन चाहे तिमी निवृत्त बन, कुर्वन्नपि करोति न। अब यही कुरो, कुर्वन्नपि न लिप्यते नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। अस्ति नै हामीले प्रसङ्ग आउँदाखेरि कार्की बुवाले पनि यसलाई अलि व्याख्या गर्नुभएको थियो, मैले त अलिअलि जानेको कन्नीकुथी त भन्दै गरेकै छँदैछु होइन। यसमा कृतम देहेन कर्मेदम नमया शुद्ध रूपेण इति चिन्ता नुरोधेश कुर्वन्नपि न लिप्यते। देहले यो कर्म गरेको हो, शुद्ध रूपी मैले गरेको होइन भन्ने कुरो जसले बुझेको छ उसले कुर्वन्नपि करोति न, कर्म गर्दा गर्दै पनि गरिरहेको छैन। जस्तै गुणा गुणेषु वर्तन्ते इति मत्वा न सज्जते, गीतामा पनि मैले यो गीतासँग कम्पेयर गरेर हजुरलाई चाहिँ यसर्थ सुनाएको कि लगभग राम गीता भने पनि, शिव गीता भने पनि, देवी गीता भने पनि र श्रीमद् भगवत गीता भने पनि, अष्टावक्र गीता भने पनि, सबै गीताहरूको मूल तात्पर्य भनेको चाहिँ आत्मतत्त्वको बोध गराउनु नै हो। उपदेश
रामले उपदेश अब यो गीता भन्ने चिज छ नि, यो गीता भन्ने चिजको श्रीमद् भगवत गीता भन्ने चिजको चाहिँ पौराणिक हिसाबले अथवा शास्त्रीय हिसाबले गीता भन्ने चिजको महिमा भनेको चाहिँ आत्मतत्वको बोध गराउने अध्यात्म शास्त्रमा बढी प्रयोग हुन्छ, आनन्दको बोध गराउने चिजमा बढी प्रयोग हुन्छ। त्यही भएर उद्धव गीता भनेर भगवान श्रीकृष्णले उद्धवलाई उपदेश गर्नुभएको अन्तिमको जुन श्रीमद् भागवतको प्रसङ्ग छ त्यसलाई उद्धव गीता भन्ने चलन छ। जसले जसलाई आत्मतत्वको उपदेश गर्यो त्यो आत्मतत्वको उपदेश गीताको रूपमा प्रसिद्ध छ। हजुरहरूले हेर्नुहोला, शिव गीतामा पनि यही आत्मतत्वको यिनै अभिलक्षणहरू, राम गीतामा पनि यिनै अभिलक्षणहरू, हैन? कर्मको कारणले मान्छे बस्न पर्छ, त्यही भएर कर्मबाट निवृत्त हुनुपर्छ, कर्म भन्ने चिज केही पनि होइन, त्यसलाई चाहिँ तटस्थ भावले हेर्नुपर्छ र निष्काम कर्म योगमा ध्यान दिनुपर्छ भन्ने कुरा राम गीतामा पनि त्यही नै आउँछ, शिव गीतामा पनि त्यही नै आउँछ, अष्टावक्र गीतामा त झन् आउँछ, हैन? यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। मैले प्रसङ्ग जोड्नको लागि भनेको मात्रै हो र सबै ठाउँमा चाहिँ कुर्वन्नपि नलिप्यतेको भावार्थ चाहिँ सबै गीतामा आउँछ। कर्म गर्दा गर्दै पनि कर्मबाट निवृत्त कसरी हुने भन्ने भाव चाहिँ यो श्रीमद् भगवत गीताको त शब्द छ, हामीलाई कण्ठै छँदैछ। पश्यन् शृण्वन् स्पृशन् जिग्रन् अस्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन गृह्णन् उन्मिषन् निमिषन् अपि, यो कुरा त त्यसमा छँदैछ। बोल्छ, घाँस्छ, खेल्छ, हिँड्छ, जान्छ, डुल्छ, उसले पनि हामीले गरे जस्तै कर्महरू गर्छ, ऊ पनि धन कमाउँछ, ऊ पनि खर्च गर्छ, उसले पनि छोराछोरी जन्माउँछ, उसले पनि पाल्छ, तर साक्षी भावले अगाडिको कुराहरूसँग सम्झ्यौँ। खेल त भोगलीला भोगलीलासँग खेल्छ, यही कुरा हो। कम्पेयर गर्दाखेरि खासै फरक छैन। मैले त भन्नुपर्ने चिजहरू भनेको यी दोहोरिन्छ। आज पनि फेरि त्यही कुरा गरौँ। कृतं देहेन कर्मेदं न मया शुद्धरूपिणा इति चिन्तानुरोधीशा कुर्वन् अपि करोति न। मैले कर्म गरेको होइन, म त शुद्ध रूप हुँ, तर शरीर मायाति सएव गच्छति, सएव कार्याणि करोति भुङ्क्ते, सएव जीर्यन् म्रियते सदाहं, कुलाद्रिवन् निश्चल एव संस्थित। शरीर हो आउने, शरीर हो जाने, शरीर हो काम गर्ने, शरीर हो भोग गर्ने, म त कुलाद्रिवत कुलाचल पर्वत जस्तो, सुमेरु पर्वत जस्तो आनन्दले साक्षी भावले हेरिराखेको छु, द्रष्टाको रूपमा एकै ठाउँमा स्थिर छु भन्ने चिज एउटा भक्तको अनुभूति छ। त्यही कुरालाई यहाँ व्यक्त गरिएको। अर्को जाउँ। अतद्वादीव कुरुते न भवेदपि बालिशः, जीवन्मुक्तः सुखी श्रीमान् संसरन्नपि शोभते। कस्तो गहिरो कुरो छ, हेर्नु होला, यो विचित्रको चिज छ यो। अतद्वादीव कुरुते न भवेदपि बालिशः, बालिशः भनेको मूर्ख, अतद्वादी इव कुरुते, ऊ मूर्ख त होइन, तर दुनियाँले गर्ने भन्दा उल्टो कुरो गर्छ। हामीलाई सामान्यतया दुनियाँले गर्ने जस्तो कुरो गर्यो भने ज्ञानी कस्तो बुझेको, सारा संसार जानेको, कति व्यावहारिक, आहा कति असल भन्ने लाग्छ। तर त्यो ज्ञानी भन्ने चिज चाहिँ, ज्ञानी भन्ने व्यक्ति, त्यो जुन व्यक्ति छ, आत्म जीवनमुक्त जुन व्यक्ति छ, यो जीवनमुक्त भन्ने शब्द चाहिँ एकदमै प्रयोग हुन्छ शास्त्रमा, बुझ्नु होला। विदेह पनि भनिन्छ त्यसलाई। जीवनमुक्त जुन व्यक्ति छ, त्यो जीवनमुक्त अवस्थाको व्यक्ति चाहिँ अतद्वादी कुरुते, दुनियाँको भन्दा उल्टो उल्टो पाल्टो कस्तो नबुझे जस्तो, नजाने जस्तो, अथवा दुनियाँको व्यावहारिकता नबुझे जस्तो कुरा पनि गर्छ। अब संसारमा हजुरहरूले ज्ञानी महापुरुषहरूको व्यवहार नजिकबाट निहाल्नु भएको छ भने चाहिँ वस्तुतः ती अव्यावहारिक जस्ता देखिन्छ। महाकवि देवकोटाको कुरा त हजुरहरूले सुन्नु भएको छैन भने सुन्नु होला, साहित्यतिर नै ध्यान दिनु होला। जरुर साथी म पागल यस्तै छ मेरो हाल भन्ने कविता लेख्नु भएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले। उहाँले चाहिँ उल्टो पाल्टो काम गर्नुहुन्थ्यो कि म चन्द्रमाको एकचोटि शीतल ताप्नु पर्यो भनेर जाडोमा चन्द्रमामा आएर नाङ्गे भुत्तुङ्गे भएर सुत्नु भएछ। अनि त्यस्तै मलाई मृत्युको अनुभव गर्न मन लाग्यो भन्नुभएछ। एकचोटि आएर त्यो तुलसीको मठमा आएर कात्रो ओढेर सुत्नु भएछ। अनि एकजना कोही ठ्याक्कै केदारमान व्यथित जस्तो लाग्छ मलाई, कविले आएर चिमटेपछि ऐया भन्छ।
अनि त ऐया भनिरहेको छ त जिउँदै छस् उठ भनेर फर्काएपछि होइन म मरि पहिला पहिला अरूले उठाउँदाखेरि म मरिसकेँ मलाई केही पनि नभन होइन यो खालको अलिकलि। अनि एकचोटि चाहिँ शङ्कर लामिछाने भन्ने साहित्यकार हुनुहुन्छ, उहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानको जागिरे उहाँ टन्न तलब बुझेर आउनुभएछ। त्यतै बाटोमा आउँदै गर्दा माग्ने बसेको रहेछ एउटा, माग्नेले देवकोटासँग मागेछ 2 हात थापेर हजुर भनेर। अनि झ्याप्पै भयो जति सबै तलब सर्लक्कै बुझाइदिनु भएछ। बुझाइदिइसकेपछि अनि के गरेको बाजे बाजे अथवा के भन्यो होला, बाजे साइला बाजे भन्थे अरे त्यतिखेर देवकोटालाई। अनि के गरेको यो तपाईँले भने कविज्यू अथवा के भन्यो होला शङ्कर। त बेकुलाई के थाहा थियो मैले पैसा दिँदाखेरि कति हाँस्या थियो, त्यो करोडमा किन्न सक्छस् मुला भनेर गाली गर्नुभएछ है। यो खालका भनेको ज्ञानी महापुरुषहरू, जुन महापुरुषहरू आदर्श महापुरुष भनेर हामीले चिनेका छौँ, ती व्यक्तिहरू चाहिँ वास्तवमा हामीले सोचे भन्दा उल्टा हुन्छ। र व्यावहारिक भएको भए देवकोटा देवकोटा हुँदैन थियो। म जस्तो भएको भए, हिसाब किताब गरेको भए, कपाल कोरेर मात्रै हिँड्नुपर्छ, चस्मा लगाएर मात्रै हिँड्नुपर्छ, आइरन लगाएको कपडा मात्रै लगाएर छिर्न पाइन्छ होइन, यो खालको छ नि त हाम्रो आजभोलिको व्यावहारिकता भनेको यही छ। आइरन लगाएको कपडा नभइकन पढाउन जान कक्षामा पाइँदैन, चिटिक्क पर्नुपर्छ, रिटिक्क पर्नुपर्छ, बच्चासँग मुस्कुराएर बोल्नु हुँदैन, स्ट्रिक्ट हुनुपर्छ, कडा हुनुपर्छ, यी खालका अनेक अनेक रुलहरू छन्। यो रुल एन्ड रेगुलेसनमा बाँधिने मान्छे, विधि र निषेधका पछाडि लाग्ने मान्छे, यो रुल एन्ड रेगुलेसनमा बाँधिने मान्छे ज्ञानी हुनै सक्दैन। ढुक्क भयो हुन्छ त्यो मान्छे ज्ञानी हुँदैन। जुन मान्छे अलिक छुचो छ त्यही मान्छे ज्ञानी हुन्छ। त्यसो गरी रुल एन्ड रेगुलेसनमा बाँधिने मान्छेलाई वास्तवमा ज्ञानोपदेश गर्न पनि जरुरी हुँदैन, गर्दैन कुनै व्यक्तिले। त्यसो भए मैले हजुरहरूलाई यो रुडली भने त्यस्तो अन्यथा नलागोस्, अर्थ लागेन पहिल्यै क्षमा मागेर कान समातेर क्षमा मागेर भन्छु। यदि त्यस्तो हुन्थ्यो भने भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई गीताको उपदेश गर्नु पर्थ्यो नि त, गर्नु भएन नि। भगवानले अलिक विचलित भएको, अलिकति उल्टो पाल्टो कुरा गर्ने, अलिकति चञ्चले जस्तो खालको अर्जुनलाई छानेर उहाँले उपदेश गर्नु। है बेकुब भनेर थर्काए पनि उ रिसाउँदैन होइन। ज्ञानी मान्छे त्यो रुल एन्ड रेगुलेसनमा विधि र निषेधको पछाडि हिँड्ने मान्छेलाई सम्मान त गरिन्छ होइन। सम्मान मलाई पनि गर्न मन लाग्छ, तर मन चाहिँ मलाई अलिकति चञ्चले अलिकति फटाफटा मान्छे नै मनपर्छ। हजुरहरूलाई पनि त्यही हो, घरमा अलिकति भद्र भलादमी पारेको नाति छ अनि अलिक चञ्चले मान्छे छ नि, हजुरहरूलाई पनि त्यो चञ्चले बोलिरहने चक्स गरिरहने मान्छे नै मनपर्छ होइन। यो मानवीय स्वभाव, मानवले आनन्दलाई मन पराउँछ, मानवको स्वभावको कुरा गरेको मैले। यो जोड्न खोजेको प्रसङ्ग चाहिँ के हो भने विधि र निषेध भनेको वैदिक जुन वेद मार्ग छ, शास्त्र मार्ग छ, धर्मशास्त्रको मार्ग छ, विधि निषेध छ। त्यही भएर निस्त्रैगुण्डे पथिविचरताम गो विधिको निषेध भन्ने नियम छ एउटा। निस्त्रैगुण्य त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान यावान अर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विचारता। भगवानले गीतामा पनि त्यही भन्नुभएको छ, वेदहरू त्रिगुणको पछाडि लागेका छन् बाबु, त्यही भएर विधि निषेधको कुरा गर्छन्। तिमी निस्त्रैगुण्य बन, त्रिगुण भन्दा माथि एउटा सत्व र तमो गुणलाई तिमीले लात्तीले हानेर पर बचाइदेऊ। मुखमा झ्याप्पै आइसकेको थियो, त्यसलाई रोकेँ, फेरि पनि भने लात्तीले हानेर पर बचाइदेऊ, तिमी आफ्नो बाटोमा लाग। यसरी त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन विधि र निषेधको माथिको कुरा। अब विधि र निषेध भन्दा माथि उठिराखेको जुन जीवन मुक्त महापुरुष छ, त्यो व्यक्तिले दुनियाँले गरे जस्तो कुरा गर्नुपर्छ भन्ने गरिरहँदैन। हजुरहरूले अरू कुनै पनि कविता नपढे पनि अष्टावक्र किताब पढिसकेपछि गुगलमा सर्च गरेर भए पनि जरुर साथी म पागल यस्तै छ मेरो हाल भन्ने कविता चाहिँ एकचोटि पढ्नु होला, नभए अर्को एपिसोडमा म नै ल्याएर सुरुमा सुनाउला है। यो चाहिँ कविता हजुरहरूले पढ्नु होला, त्यो चाहिँ उल्टो पाल्टो हुन्छ, ज्ञानीले उल्टो कुरा गर्छ। त्यही भएर त यानिसा सर्वभूतानां तस्याम जागृति संयमी यस्याम जागृति भूतानि सा निशा पश्यतो भने व्यावहारिक हुनुको नाम ज्ञानी हुनु होइन। अनुशासित हुनुको नाम, अनुशासनमा विधि निषेधमा दुनियाँले बनाएका लफडामा पर्नुको नाम ज्ञानी हुनु होइन। ज्ञानी हुनु भनेको चाहिँ असलमा हामीले विधि र निषेध भन्दा माथि उठेर आत्मतत्त्वको बोध गर्नु हो। त्यो व्यक्तिले दुनियाँलाई सताउने काम चाहिँ गर्दैन। त्यसले दुनियाँको टाउको नदुखे, दुनियाँले नदुखेको टाउकामा डोरी लगाएर दुखाउँछ,
त्यो दुनियाँको दोष हो। तर ज्ञानी मान्छेले चाहिँ कहिले पनि वास्तवमा दुनियाँको टाउको दुखाइदिने काम पनि गर्दैन। र त्यो व्यक्तिले क्षमा गर्नुहोला, फोन आएर काट्न थाले। त्यो व्यक्तिले के पनि गर्दैन भने दुनियाँको टाउको दुखाइदिने काम पनि गर्दैन र दुनियाँको व्यवहारबाट आफू टाउको दुखाउने काम पनि गर्दैन। ज्ञानीको विशेषता त्यो हुन्छ। त्यही भएर उसले गरेको व्यवहार कहिलेकाहीँ दुनियाँले गर्ने भन्दा उल्टो पाल्टो हुन सक्छ। भलै मूर्ख चाहिँ यसो हेर्दाखेरि दुनियाँको दृष्टिमा ऊ पागल जस्तो, ऊ मूर्ख जस्तो देखिन्छ। उदाहरणको लागि श्रीमद् भागवतको पञ्चम स्कन्धमा आउने जड भरत, अवधूत दत्तात्रेय, त्यस्तै गरेर ऋषभदेवको चरित्र आउँछ अन्तिमतिर श्रीमद् भागवतको पञ्चम स्कन्धतिर पनि है। श्रीमद् भागवतको पञ्चम स्कन्धमा आउने ऋषभदेवको कुरा, हामीले सुनेका शिवपुरी बाबाका कुरा, खप्तड बाबाका कुरा, हाम्रै गुरु महाराजहरू अरू गुरु महाराजहरूले पनि अरू कथाहरू सुनाउनुहुन्थ्यो। ती ज्ञानी महापुरुषहरूका कुरा जति पनि हजुरहरूले बाबाहरू सुन्नुभएको छ, हाम्रै परमहंस योगानन्दका कुरा, विवेकानन्दका कुरा, एबीसी जति पनि ज्ञानी महापुरुषहरू भनेर संसारमा देखिनु भएको छ, उहाँहरू चाहिँ दुनियाँभन्दा चाहिँ क्रान्तिकारी भएर नै हिँड्नु भएको हो। उल्टो पाल्टो देखिनुहुन्छ तर पनि वास्तवमा उहाँहरूमा त्यो उल्टोपना चाहिँ छैन। हाम्रो दृष्टिले उल्टोपना भएको मात्रै हो है। जीवन मुक्त सुखी श्रीमान संसरन्न पिसोपते, कति मिठो कुरा छ। यो जीवनमुक्त जुन व्यक्ति छ, आनन्दित जुन व्यक्ति छ, आफ्नै स्वात्मा रामम नहि स्वात्मा रामम विषय मृग तृष्णा भ्रमयति। आत्माराम व्यक्ति जुन छ त्यो व्यक्ति चाहिँ संसरन्न पिसोभते। कस्तो विचित्र कुरो छ, संसारी भए पनि ऊ शोभित हुन्छ कि। हामी संसारी भयौँ भने होइन, हामी शोभित हुन्नौँ, हामी फस्यौँ, हामी डुब्यौँ। तर ज्ञानी जीवनमुक्त महापुरुष संसरन्नपि ऊ पुनर्जन्म लिन्छ, मृत्युको चक्करमा घुमिरहन्छ। उसलाई त्यो जीवन मृत्युसँग पनि उसलाई आग्रह दुराग्रह छैन, ऊ शोभित छ, ऊ आनन्दित छ। महापुरुष हामीले भगवान श्रीकृष्णको अवतारको चर्चा गर्न सक्छौँ। संसरण हो नि, उहाँले अनेक व्यवहार गरेको देखिन्छ, विवाह गरेको देखिन्छ, छोराछोरी जन्माएको देखिन्छ, उपदेश गरेको देखिन्छ। फेरि त्यो व्यक्ति गुरुकुलमा जान्छ, गुरुकुलमा गएर पढ्छ, के गर्छ, ऊ गर्छ, र पनि शोभित छ हैन। यो चाहिँ के हो भने जीवनमुक्त भएको व्यक्ति संसारी नै जस्तो भए पनि, संसरण गरे पनि, जन्मिए पनि, मरे पनि, विवाह गरे पनि, सामाजिक व्यवहार गरे पनि शोभते, शोभित हुन्छ। तर जीवनमुक्त भएपछि चाहिँ शोभित हुन्छ, नत्र भने चाहिँ हामी जस्तो हुन्छ। अब श्रीमद् भागवत के अरे शिव महिमा स्तोत्रमा एउटा श्लोक आउँछ के, जस्तो विकारोपि श्लाघ्यो भुवन दाग बसेको होइन, भगवान नीलकण्ठ भनिन्छ। र त्यो दाग भगवानको नीलो घाँटीमा बस्दाखेरि बसेको जुन दाग छ, त्यो दाग पनि भगवानको अलङ्कारको रूपमा परिचित भयो। अलङ्कारको रूपमा भगवानको यो नीलकण्ठ भनेर भगवानको नाम सम्मानपूर्वक लिन्छ होइन। हाम्रो चाहिँ अनुहारमा केही दाग साग आयो भने दाग भएको छ्याके छ्याके भन्ने चलन छ, हेप्ने चलन छ। अब त्यसरी भगवानको नीलो घाँटी हुँदाखेरि नि भगवानलाई चाहिँ नीलकण्ठ भनिन्छ। यसको मतलब के त भन्दा विकारोपि श्लाघ्यो भुवन भय भङ्ग व्यसनिनः, संसारको डरलाई नष्ट गराउने व्यसन भएको अथवा संसारको डरलाई हटाउने किसिमको स्वभाव भएको व्यक्ति, त्यस्तो उदार मना हजुरको विकार पनि श्लाघ्य छ, यानि कि दाग पनि अलङ्कार भनेको छ। दाग पनि अलङ्कार बन्ने भन्ने कुरो चाहिँ संसरन्न पिसोभते अथवा जीवनमुक्त महापुरुष संसारी भए पनि शोभित हुन्छ। विशिष्ट महापुरुषको दाग भए पनि शोभा हुन्छ, अलङ्कार हुन्छ। किनकि व्यक्तिको शारीरिक गुण भनेकोले केही अर्थ राख्दैन, माने राख्दैन। त्यो व्यक्तिको शरीरमा दाग हुनु पनि उहाँको त यस्तो थियो भन्ने है। यही कुरालाई यहाँ व्यक्त गरियो। व्याख्या गर्न अनेक सकिन्छ, यो मैले अरू प्रसङ्गहरू पनि धेरै छन्,
यो प्रसङ्गहरू मैले जोडिराख्नु पर्दैन, कथाहरू त मलाई भन्दा हजुरहरूलाई बढी आउँछ होला जस्तो लाग्छ। 27 हुनु, 27 नै हो, मैले त 28। नाना विचार श्रान्तो धीरो विश्रान्ति मागतः न कल्पते न जानाति न शृणोति न पश्यति। जुन व्यक्ति नाना विचार सुश्रान्त, विचारहरू कति आउँछन् हाम्रो विचारमा, दिमागमा यसो विचार गर्नु होला, हजुरहरूको अलिक कम आउँछ होला है। मेरो त विचारहरू खेल्याछ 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 खेल्याछ। अब हजुरहरूको अगाडि मैले यो पब्लिकली भनेको विषय चाहिँ होइन, म त एकचोटि साइकियाट्रिकको माने पुगेको थिएँ। साइकियाट्रिककोमा पुगेपछि 15 मिनट जति उसले गरिसकेपछि तपाईँको धेरै दिमाग घुम्दो रहेछ। यो दिमागलाई सन्तुलनमा घुमाउन सक्दा दिमागले काम गर्छ, धेरै घुम्ने दिमागले। तर त्यो घुमाइ असन्तुलित भयो भने चाहिँ त्यसले थकान महसुस हुन्छ र त्यसले तपाईँलाई चिन्तित बनाउँछ। यो तपाईँको घुमाइ नराम्रो होइन, तर सन्तुलित भएन। यसलाई सन्तुलित गर्न सक्नुहुन्छ भने अरू उपाय नै अवलम्बन गर्नुहोला, अन्यथा चाहिँ यी औषधि खानु होला भनेर एक भारी औषधि साथीले लेखेर पठाइदिए। तर मैले खाइनँ, म अहिले अलि ठिक छु है। यसको मतलब चाहिँ के भन्न खोजेको भने दिमागको नाना विचार सुश्रान्त, नाना विचारले हामीलाई श्रान्त बनाउँछन्, दुखी बनाउँछन्, टेन्सन दिन्छन्, टेन्सन दिने भन्छौँ, टेन्सन हुन्छ। र धीरो विश्रान्ति मागत, जब दिमाग सोच्दा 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 या यो पनि होइन रहेछ, या ऊ पनि होइन रहेछ, यो पनि होइन रहेछ, त्यो पनि होइन रहेछ पट भनेर हामीले आफ्नै दिमागलाई गाली गरेर विश्रान्ति मागत, बरु दुनियाँको मतलब नै लाग्दैन आजभोलि त भनेर आनन्दले बसेको अवस्था। विश्रान्तिम आगत, अनेक विचारहरूबाट थाकेको दिमागलाई जुन धीर पुरुष, धीर भनेको अस्ति भनेको छु, फेरि सम्झिनु होला है, धीर पुरुषले विश्रान्ति दिएको छ, आनन्दमा सुताइदिएको छ, चौतारोमा आएर विश्राम गरेको छ। त्यो व्यक्ति नकल्पते नजानाति, कुनै कुराको के गर्दैन, कल्पते भनेको भ्रममा पनि पर्दैन, कल्पना पनि गर्दैन। कल्पना भने त भ्रम हो नि। हजुरहरूलाई थाहा छँदैछ, एउटा माग्नेले चाहिँ घैँटो ल्याएर माथि सिरानी माथि झुन्ड्याएको थियो, कता कता के गर्दा गर्दै छोरालाई फुटबल खेलाउँछ र एक यसरी हान्छु कि भन्दा भन्दै त्यो घैँटो पनि फुटेर सपना चक्राचुर भएको कथा त हजुरलाई थाहा छँदैछ। कल्पना पनि गर्दैन। हाम्रा सपनाहरू त्यस्तै हुन्छन्, उडायो सपना सबै हुरिल्ले भन्ने त एउटा गीतै छ। अनि हामी सपना बढी देख्छौँ, त्यही भएर हाम्रा सपनाहरू चाहिँ हुरीले उडाउँछन्। सपना नदेखिकन कर्म गर्नेहरू सफल भएका हुन्। वास्तवमा भन्न त ठुलो सपना देख्नुपर्छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर हाम्रा देवकोटाले नै लेख्नु भएको छ, लेख्न चाहिँ। तर ओभर एक्सपेक्टेसन लेस गेनिङ होइन, हाई एक्सपेक्टेसन लो गेनिङ भन्छ। त्यो धेरै भयो भने चाहिँ हामीलाई तनाव हुन्छ, विचारको श्रान्ति चाहिँ त्यो अवस्थामा हुन्छ। कामना वासना धेरै भयो, प्राप्ति कम भयो होइन। त्यही भएर ध्यायतो विषयान् पुंसा सङ्गस्तेषु उपजायते सङ्गात सञ्जायते काम कामात् क्रोधो विजायते। आजभोलि वास्तवमा यी साइकाट्रिकहरूले, यी मोटिभेसनल स्पिकरहरूले जतिसुकै नयाँ शब्दमा अङ्ग्रेजी शब्द रूपान्तरण गरे पनि यो संसारमा दुनियाँमा अष्टावक्र गीता जतिको मोटिभेसन भनेको नथिङ एल्स, अरू केही पनि छैन। उनीहरू हाई एक्सपेक्टेसन लो गेनिङ भन्छन्। हामी धेरै वासना भएर दुःख पाउँछौँ, आया साथ सकलो दुखी, यो कुरो त अनादिदेखि चलेको छ। यही कुरा त हामी भन्छौँ होइन, यही कुरा हो। ल अब धीरो विश्राम नकल्पते, त्यसले कुनै कल्पना पनि गर्दैन, सपना पनि देख्दैन। नजानाति, फेरि यो पनि जानेको छु त्यो पनि जानेको छु भन्ने पनि उसलाई के पनि छैन। ऊ व्यवहार जान्दै जान्दै, ऊ संसार बुझ्दै बुझ्दै। यानि कि ज्ञानी महापुरुषलाई विषय ज्ञान भन्ने कुरो छँदै छैन। मैले ठ्याक्कै जस्तो नाम बिर्सेँ, एकजना सन्त हुनुहुन्छ भारतीय सन्त, उहाँले कख पनि पढ्नु भएको छ। एक सन्त कवीरहरूको प्रसङ्ग त छँदैछ, अरूहरूको पनि प्रसङ्ग छ। मैले ठ्याक्कै सम्झेको, नाम नसम्झेको चाहिँ अर्कै कोही महापुरुष हो। मैले सम्झेँ भने फेरि अर्को एपिसोडमा भनौँला, कहिलेकाहीँ यस्तै हुन्छ, दिमाग पासेको हुन्छ। त्यस्ता महापुरुषहरू छन् जसले कख पनि पढेका छैनन्। गलेश्वर बाबा भन्ने बाबा हुनुहुन्थ्यो ईश्वरानन्द ब्रह्मचारी देवघाटमा। अनि महेन्द्र राजा चाहिँ एकचोटि गलेश्वर घुम्न गएछन्, अनि भेटेछन् गलेश्वर बाबालाई। अब यतिको महापुरुषलाई त काठमाडौँ लिएर आएर
यसो ज्ञानको उपदेश गराउनु पाए हुन्थ्यो भनेर टुडी खेलमा बडो भेला जम्मा गरेछ। भेला जम्मा गरेपछि कलेजहरू आउनुभएछ, आएर उपदेश गर्न लाग्नुभएछ वीरेन्द्र महेन्द्र कसैले हो। अनि म ल ल मलाई त बोल्न केही आउँदैन, मैले शास्त्र शास्त्र जानेको छैन, हातमा काम मुखमा राम, योभन्दा ठुलो मन्त्र छैन, यति बुझ्नु होला, नमस्कार भनिदिनु भएछ। सक्यो, योभन्दा ठुलो मन्त्र केही पनि छैन। अघोरान्ना परो मन्त्रो नास्ति तत्त्वम गुरो परम, सक्यो त। अनुभूति नै त्यही छ, जीवनभर साधना गरेको त्यही विषय छ। अब त्यति मात्रै सुनेर कुनै महापुरुष कुनै ज्ञानी साँच्चैको ज्ञानको भोगो मान्छे आएको थियो र गुरु साँच्चै आउँदै हुनुहुन्छ अरे भनेर ऊ सश्रद्धा आएको थियो भने त त्यो श्रद्धाले उसले त्यही मन्त्रलाई ग्रहण गरिहाल्यो नि। योभन्दा त बुझ्नुपर्ने कुरो संसार घेरेर रहेछ। सक्यो, कति मिठो कुरो गर्नुभयो गुरु महाराजले भने तुष्ट भएर भयो। तर जुन व्यक्तिलाई वास्तवमा ज्ञान लिनु थिएन, जुन व्यक्तिलाई के न गुरु भने कस्ता रहेछन् हेरौँ हेरौँ, यिनको अनुहार चाहिँ के रहेछ, कयौँ गुरुहरू फटाइयो, यी गुरुलाई एकचोटि हेरिदिउँ न त भनेर चाख्नको लागि भनेर जुन व्यक्ति गएको छ, त्यो व्यक्ति चाहिँ के हुन्छ त, त्यो व्यक्तिले के गर्छ त भन्दा, त्यो व्यक्तिले चाहिँ अनि अघि मैले भनिहालेँ, यो आज मलाई अनेक प्रपञ्चहरू आइलागेका छन्, क्षमा गर्नुहुनेछ। त्यो व्यक्तिले चाहिँ के गर्छ, गुरुहरूलाई पनि एकचोटि परीक्षण गरौँ न त भनेर आग्रह दुराग्रह बोकेर जुन व्यक्ति गएको छ, त्यो व्यक्तिले चाहिँ के गर्छ, यिनले के भने, मान्छेले कयौँ शास्त्रहरू भने हुन्छन्, ज्ञानी महापुरुष भनेको त अनेक अनेक व्याख्या गर्छन्, यी खासै केही जान्दा रहेनछन् भनेर जान्छ। तर जान्ने हुनु र ज्ञानी हुनु फरक कुरा हो। जान्ने हुँदैमा मान्छे ज्ञानी हुँदैन, ज्ञानी हुँदैमा मान्छे जान्ने हुनुपर्छ भन्ने छैन। त्यही भएर नजाना ती जीवनमुक्त व्यक्तिले केही कुरा जान्दैन। अब यो कुरो समाजमा पनि यसो झट्ट हेरौँ न, हाम्रो समाजमा के छ, जान्ने हुन्छ, त्यो बेकु मूर्ख छ, केही जान्दैन भने पनि त्यो भन्ने होइन, कति ज्ञानी भन्यो भने कति ज्ञानी भन्यो भने त्यो नबोली चुपो लागेर बस्ने मान्छेलाई चाहिँ कति ज्ञानी मान्छे भनिन्छ। पत्र पत्र बोलिरहने मान्छे मै जस्तालाई चाहिँ जान्ने पल्टिन्छ भन्ने चलन छ। जान्ने पल्टिनु र ज्ञानी हुनु डिफ्रेन्ट थिङ्स होइन, दुईटा फरक कुराहरू हुन्। ल, अघि हजुरले त्यो सन्तको नाम देवराबा भन्नुभयो न, हुन सक्छ। अब मैले ठ्याक्कै यो होइन, त्यो ती बाबा हजुरले भन्नुभएको नाम चाहिँ होइन, देवराहा होइन, एकदमै चर्चितै सन्त महापुरुष हो उहाँ। कस्तो मेरो दिमागमा आइराखेको छ, फोटो पनि आइराखेको छ, सन्तको फोटो नि आइरहेको छ, म फेरि एक दिन भन्छु। ल, अब अर्को, नशृणोति नपश्यति, त्यो व्यक्तिले सुन्दा नि सुन्दैन, त्यो व्यक्तिले हेर्दा नि हेर्दैन, सुनिराखेको छ र पनि सुन्दैन, हेरिराखेको छ र पनि हेर्दैन है। असमाधेर विक्षेपात न मुमुक्षुर्न चेतरः निश्चित्य कल्पितं पश्यन् ब्रह्मैवास्ते महाशय। ज्ञानी पुरुष समाधिको अभ्यास गर्दैन, त्यसकारण ऊ मुमुक्षु पनि होइन, उसको चित्रमा कुनै विक्षेप पनि छैन, त्यही भएको हुनाले ऊ संसारी पनि होइन। कति गहिरो कुरो छ। मुमुक्षु त्यो व्यक्ति हुन्छ जो बन्धनमा छु भन्ने अनुभव गरिराखेको छ। पिंजडा कसलाई फोर्नु छ, जो व्यक्ति पिंजडामा छु भन्ने बोध छ उसलाई पिंजडा फोर्नु छ। तर मेरो शरीरलाई जतिसुकै कुनामा थुनेर राखे पनि मेरो आत्मतत्वको उडानलाई कसैले रोक्न सक्दैन भन्ने कुरो जसले बुझेको छ, जसलाई हिँड्नु नै छैन नि त, जसलाई व्यवहार गर्नु नै छैन, जसलाई आँखा चिम्लिरो र खोल्नु त छैन। हजुरहरूले अस्ति सुनिहाल्नुभयो, पश्यालस धुरीणस्य सुखम धान्यस्य कस्यचित्, आँखा चिम्लिनु र खोल्नु समेत जसलाई अल्छी छ, त्यस्तो व्यक्तिका लागि यो दुनियाँ संसारमा असमाधेः अविक्षेपात, ऊ समाधिको अभ्यास पनि गर्दैन र अविक्षेपात, उसको चित्तमा कुनै किसिमको विक्षेप पनि छैन। विक्षेप भनेको विचलन, विचलन भनेको हल्लिने काम, उसको चित्त हल्लिने छैन, उसको चित्त एकदम स्थिर छ, ऊ आनन्दित छ, ऊ आफैमा रमाइराखेको छ, ऊ आनन्दले बसिराखेको छ। यसरी असमाधे अविक्षेपात, चित्तको समाधि र चित्तको विक्षेप दुवै नभएको हुनाले ऊ मुमुक्षु पनि होइन, ऊ अज्ञानी अथवा ज्ञानी पनि होइन, र उसको चित्तमा कुनै किसिमको विक्षेप छैन, त्यही भएर ऊ संसारी पनि होइन।
बन्धनको अनुभूति छैन, त्यही भएर ऊ मुमुक्षु होइन। ऊ समाधिको अभ्यास गर्दैन, त्यही भएर अज्ञानी पनि होइन। निश्चित्य कल्पितं पश्यन् ब्रह्मैवास्ते महाशय। सारा संसार यो दुनिया लफडा जे छ, यो लफडालाई उसले अज्ञानको रूपमा बुझेको छ। यसलाई अज्ञान हो। यो संसार भनेको अनात्मा हो, यो संसार भनेको कल्पना हो, यो संसार भनेको भ्रम हो, यो संसार भनेको मनको दुनिया हो र म भनेको मनभन्दा परको मान्छे हुँ भन्ने कुरो बुझेर ब्रह्मै वास्ते महाशय, ब्रह्म स्वरूपमा स्थिर भएर रहन्छ, आनन्द भएर रहन्छ, आनन्दित भएर रहन्छ। अब हेरौँ है त, यो एकदमै यो मन्त्र पनि बडो मिठो छ। यस्यान्तः स्यादहङ्कारो न करोति करोति सः, निरहङ्कार धीरेण न किञ्चित् अकृतं कृतम्। अब यस्यान्तः स्यादहङ्कारो न करोति करोति सः, जसको भित्र अहङ्कार छ त्यो व्यक्तिले गर्छु र गर्दैन भन्ने भाव राख्ने। यस्यान्तः, जसको भित्र अहङ्कार स्यात्, अहङ्कार छ, सह, त्यो व्यक्ति, न करोति करोति, त्यो व्यक्ति गर्छ वा गर्दैन। किनकि जस्तो कि अब हाम्रो दुवै थरी अहङ्कार हुन्छ कि यो संसारमा फुर्ती हान्ने दुईटा तरिका, फुर्ती लगाउने दुईटा तरिका हुन्छन्। एउटा तरिका मसँग पर्याप्त छ भन्ने, अर्को तरिका मलाई केही चाहिँदैन। जस्तो मैले आजसम्म घडी कम लगाएको छु कि म तपाईहरुलाई कहिलेकाहीँ प्रसङ्गमा मेरो यो जिन्दगीमा कहिले नारी घडी नलगाएको नारी हो भनेर नि गफ गर्न सक्छु। अभावमा पनि हामी फुर्ती गर्न सक्छौँ। नकरोति, नगर्नुको अहङ्कार के। मैले आजसम्म चुरोट खाएको छैन, मैले आजसम्म मद्यपान गरेको छैन, मैले आजसम्म धूम्रपान गरेको छैन, मैले आजसम्म कसैको चोरेको छैन, मैले केही ढाँटेको छैन, मैले यो गरेको छैन, त्यो गरेको छैन। यानी कि संसारमा संसारी व्यक्तिहरूले, वेदले, गुण विषयक चिजहरूले निषेध गरेका वस्तुहरू गरेको छैन भनेर पनि हामी अहङ्कार गर्छौँ। र गर्नुपर्ने जस्तो लागेका कुराहरू गरेको छु, मैले दान गरेको छु, मैले पुण्य गरेको छु, मैले तीर्थ गरेको छु, मैले व्रत गरेको छु, मैले तँलाई सहयोग गरेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर गरेको छु भनेर पनि हामी घमण्ड गर्छौँ। यो नकरोति करोति, गर्छु र गर्दैन, यो दुवै अहङ्कार। गरेको छ र छैन, यो दुवै अहङ्कार। नकरोति करोति सह, त्यो व्यक्तिले मात्रै गर्दैन, त्यो व्यक्तिले मात्रै गर्छ। यस्य अन्तः अहङ्कारः अस्ति, जसको भित्रपट्टि अहङ्कार छ। मेरो पनि भित्रपट्टि अहङ्कार छ, त्यसैले म भनेको त यस्तो होइन, म भनेको त उस्तो होइन। हामी हो भन्दा पनि म त्यस्तो मान्छे हुँ, लट्टर पट्टर मान्छे हुँ, बाटो सुरु गर्छ हामी गफ गर्दाखेरि होइन। यही कुरा हो, नकरोति करोति अहङ्कार। अब निरहङ्कार धीरेण, अहङ्कारै उसको भित्र छैन नि त, अहम भन्ने भावै छैन उसलाई, शरीरसँग अहमको बोधै छैन भने नकिञ्चित अकृतं कृतं, त्यस्तो धीर व्यक्ति। धीर व्यक्ति भनेपछि त हजुरहरूलाई अब धीर भन्ने शब्दको चाहिँ कमसेकम अर्थ सम्झिनु होला। अगाडि विकारको हेतु छ, विकार हुनुपर्ने कारण छ, तर विकार हुँदैन, त्यो व्यक्ति धीर भन्ने कुरा आएको थियो नि अस्ति नै होइन। त्यो धीर व्यक्तिले, ज्ञानी महापुरुषले, स्थित प्रज्ञ, अब हजुरले जे सम्झिनुहुन्छ सम्झिनु, त्यो सन्यासी, त्यो धीर, त्यो ज्ञानी, त्यो भक्त, त्यो महापुरुष, त्यो जीवन मुक्त, त्यो ब्रह्म, त्यो चैतन्य, त्यो चेतन, त्यो चित, त्यो के अब हजुरले शब्दहरू जे भने पनि त्यो व्यक्ति, जुन व्यक्तिको हामीले अभिलक्षणहरू बताइराखेका छौँ, त्यो व्यक्तिले नकिञ्चित अकृतं कृतं, केही पनि गरेको पनि छैन, केही पनि गरेको मतलब अकृत भन्ने पनि उसको लागि केही छैन, कृत भन्ने पनि केही छैन। अब यहाँ नगरेको वा गरेको त्यसको लागि केही पनि छैन भन्न खोजेको के। नगरेको भनेको मैले यसो गरेको छैन, मैले उसो गरेको छैन, मैले खाएको छैन, मैले कुटेको छैन, मैले अरूलाई दुःख दिएको छैन, मैले अर्काको सम्पत्ति चोरेको छैन, ढाँटेको छैन, छलेको छैन, पाप गरेको छैन, मेरो मनमा पाप छैन, मेरो पेटमा पाप छैन। यी लम्बे चौडे कुरा गरेर हामी फुर्ती फार्ती गर्छौँ नि, मै पनि गर्छु, हजुरहरू पनि पक्कै गर्नुहुन्छ होइन। माताजीहरू अलि धेरै धेरै गर्नुहुन्छ कि ल भाइ अहिले क्षमा गर्नु होला, हामी यस्तो गर्छौँ होइन। नगरेको भन्ने पनि उसको लागि केही पनि छैन, र गरेको मैले त दान गरेको छु, व्रत गरेको छु, तीर्थ गरेको छु, माया गरेको छु, त यस्तो उस्तो यान त्यान हामी गरेको छु भनेर नि गर्व गर्छौँ, तर उसको अहङ्कारै छैन भने उसले गरेको छु भनेर पनि उसका लागि गरेको जस्तो पनि केही छैन, उसका लागि नगरेको जस्तो पनि केही छैन।
ऊ त नगर्नु र गर्नुदेखि माथि छ, ऊ त नमर्नु र मर्नुदेखि माथि छ। कविता जस्तो बडो मिठो पो कुरो बताएर, ऊ त नगर्नु र गर्नुदेखि माथि छ, ऊ त नमर्नु र मर्नुदेखि माथि छ, होइन? कति मिठो कुरा। ल अर्कोमा जाउँ। नोद्विग्नं न च सन्तुष्टम् अकर्तृस्पन्दवर्जितं निरासं गतसन्देहं चित्तं मुक्तस्य राजते। नोद्विग्नं न च सन्तुष्टम्। उद्विग्न भनेको दुःखी भएर बसेको, झोक्राएर बसेको, चित्त दुखाएर बसेको। उद्विग्न के उद्वेग हुन्छ नि। कस्तो दुख्या छ मेरो भित्रपट्टि छातीको देब्रे पाटो छातीको देब्रे पाटो मेरो दुखिरहेछ, मुटु दुखिरहेछ, मुटु छिया छिया भइरहेको छ भन्ने चलन छ। त्यो मुटु छिया छिया भएको उद्विग्नता पनि उसमा छैन। अर्को न च सन्तुष्टम, सन्तुष्ट। हाम्रो मैले एउटा निबन्ध पढाउनु पर्छ के 8 कक्षामा, 8 कक्षामा नै जस्तो लाग्छ। सुखी हुँदा हामी सबैको मन, सुखी हुँदा हामी सबैको मन मयूर चाहिँ प्वाख फिजाएर नाच्छ, दुखी हुँदा हामी सबैको मन के धुम्म पर्छ भनेर पढाउनु पर्छ। त्यो धुम्म रिसाएर पनि परेको छैन, प्वाख फिजाएर पनि नाचेको छैन। मैले सम्झिन खोजेको प्वाख फिजाएर नाचेको भन्ने कुरा गरेको। न चाहिँ सन्तुष्ट भएर। हाम्रो गुरु महाराजले भन्नुहुन्थ्यो हुक्क गर्छौ, बेगुबो तिमीहरूसँग के छ भनेर भन्नुहुन्थ्यो। म त्यही छ, हुक्क पनि गर्दैन, सन्तुष्ट भएर हुक्क गर्ने हुन्छ नि, म छु, मसँग छ भन्ने जुन तुष्टिको अहम, सुखमा नमात्तिने, दुःखमा नआत्तिने, सुखमा नआत्तिने, नमात्तिने, दुःखमा नआत्तिने त चलनै छ। ऊ उद्विग्न पनि छैन, उत्तुष्ट पनि छैन, सम अवस्थामा छ। प्लस माइनसको लफडामा छैन कि, ऊ शून्य अवस्थामा छ, हैन? शून्य न्युट्रल अवस्थामा छ। त्यो अवस्थामा रहेको व्यक्ति, हैन? कर्तृस्पन्दवर्जितम, कर्तृस्पन्दवर्जितम, कर्तृत्वको अभिमान जुन छ, त्यो कर्तृत्वको अभिमान अथवा कुनै किसिमको प्रतिक्रिया पनि छैन उसमा। कर्तृत्वको अभिमान भनेको अहम एतस्य कर्मणः कर्ता कालान्तरे अहम एतस्य फलम अहम भोक्ष्ये भन्ने एउटा अनुभूति हुन्छ कि मैले यो कर्म गरेको छु, यो कर्म गरेपछि यसो यसो हुनेवाला छ, त्यही भएर त्यो टन्न म आनन्दित भएर बस्ने हो, रिटायर्ड लाइफ चाहिँ म यसरी बिताउने हो भनेर योजना बनाएको हुन्छ मान्छेले। मैले पनि बनाएको छु, हामी बनाउँछौँ सबैले। अब हामी कुनै पनि कर्म निष्प्रयोजन गर्दैन। अझ के अरे कस्तो प्रयोजन मनुद्दिश्य नमन्दोपि प्रवर्तते भन्ने त एउटा लौकिक उखानै छ। प्रयोजन नदेखिकन त मूर्ख पनि हिँड्दैन नि त। हामी प्रयोजन बिना केही पनि कर्म गर्दैनौँ। प्रयोजन एउटा न एउटा हाम्रो हुन्छ। तर कर्तृत्वको अभिमान भएको व्यक्ति, ज्ञानी महापुरुष मूर्ख जस्तो हुन्छ, त्यही भएर भनेको हो कि ज्ञानी महापुरुषलाई चाहिँ कर्तृत्वको अभिमान छैन। कर्तृस्पन्दवर्जितम निरासं गत सन्देहम, उसको मनमा आशा छैन। निराश भनेको फ्रस्ट्रेटेड भनेको होइन, द्याट इज नट फ्रस्ट्रेसन, द्याट इज डिजायरलेसनेस है। त्यो निराश भनेको चाहिँ फ्रस्ट्रेसन होइन, त्यो निराशा फ्रस्ट्रेसन भनेको नेगेटिभिटी होइन, द्याट इज द प्लस पोइन्ट। निराश हुनु भनेको अध्यात्मको दृष्टिकोणले निराशा भनेको चाहिँ प्लस पोइन्ट हो, माइनस पोइन्ट होइन, अथवा भनौँ न्युट्रल पोइन्ट हो, माइनस पोइन्ट होइन। अब यो चाहिँ गुम्नु होइन। निरासन भनेको कामना रहित हुनु, कामना रहित हुनु भनेको सुखी हुनु। त्यही भएर आशाही परमम दुःखम नैरास्यम परमम सुखम। यो दत्तात्रेयको कथामा हजुरहरूले त भागवतका कथा कयौं सुन्नु भएको छ, 50औं सप्ताह सुन्नुभयो होला। सुखम सुस्वाप पिङ्गला भन्ने प्रसङ्ग आउँछ। एउटा पिङ्गला नामिका कन्याको प्रसङ्ग त्यहाँ आएको छ। पिङ्गला नामक एकजना देह व्यापार गर्ने एकजना महिला छिन् र तिनले चाहिँ अन्ततः आशा त्याग गरेर सुखपूर्वक सुतेको प्रसङ्ग दत्तात्रेयले सुनाउनु भएको छ। र त्यो प्रसङ्गमा नैरास्यम परमम सुखम, नैराश्य नै परम सुखको बाटो भनेको छ। त्यो तर त्यो निराशा भनेको चाहिँ फ्रस्ट्रेसन होइन। त्यो भनेको चाहिँ हामीले भने जस्तो त्यो डिप्रेसन अथवा फ्रस्ट्रेसनको अवस्था होइन। एकजना मेरो सच्चिदानन्द भन्ने गुरु हुनुहुन्छ हैन, उहाँको नाम मैले लिएँ कि लिन अस्ति नै भने जस्तो लाग्छ। उहाँ चाहिँ त्यस्तै केही गरेर आउनु भएको थियो काठमाडौँमा। साथीहरू भेट भएछन् 10 वर्षपछि। ओहो तँलाई त फ्रस्ट्रेसन भएछ नि है,
त त बैरागी भएर देवघाटतिर गएर बसेको जस्तो रे दारी सारी पालेर रातो कपडा लगाएर पो हिँडिसक्छ भाइ। यस्तो सोच्नु हुँदैन। यो दुनियाँ छोडिदे भाइ, यो दुनियाँ यस्तै हो। दुनियाँमा त आनन्दित भएर रहन्छ, टेन्सन लिनु हुँदैन, चिन्ता लिनु हुँदैन भनेर साथीहरूले 4 घन्टासम्म कन्टिन्यू ज्ञान दिएछन्। अब सचित गुरुलाई, सचित गुरु चाहिँ मुसु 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 हाँस्दै हुनुहुन्थ्यो। अनि पछि एउटा भिडियो बनाएर हामीलाई पठाउनु भएको थियो। त्यस पछाडि हामीले हेरेका थियौँ। यो चाहिँ के हो भने नैराश्यको कुरामा आजभोलि मान्छेले कस्तो निराश भएको। दारी पाल्यो भने नि यो के, यो दारी पालिरह्यो। 16 वर्ष, मेरो 17 वर्षतिर हुँदाखेरि लामो दारी थियो। फोटो पनि छ मेरो एउटा फेसबुकमा। लामो दारी थियो। यो 16-17 वर्षको उमेरमा के दारी सारी पालेर हिँडे, बैरागी जस्तो के भएको। घरमा जाँदाखेरि पिताजीले यो बैरागी जस्तो के भएर आएछ यो भन्नुहुन्थ्यो। बैरागी भन्ने चिजलाई मान्छेले उल्टो पाल्टो रूपमा बुझ्नु भएको छ। यस्तै छ दुनियाँ है। ल भइहाल्यो। निराशम भनेको निराश, गत सन्देहम, सन्देह नभएको, चित्तम मुक्तस्य राजते। त्यस्तो व्यक्तिको चित्त कति शोभित हुन्छ। त्यो व्यक्तिको चित्त पो चित्त, जुन व्यक्तिले काम गर्दा गर्दै पनि गरेको छैन। त्यो व्यक्तिको चित्त पो चित्त, जो व्यक्ति जन्मिँदाखेरि पनि जन्मिएको छैन। त्यो व्यक्तिको चित्त पो चित्त, जुन व्यक्ति मर्दाखेरि पनि मरेको छैन। यो अवस्था पो अवस्था भन्ने चिजलाई चाहिँ हामीले विचार गर्नुपर्छ। यो आज के भइराखेको छ भने जीवनमा कहिले पनि फोन नगर्ने मान्छेले पनि आज ह्याप्पी फ्राइडे भनेर हो कि क्या हो फोन गरे हुनुहुन्छ, क्षमा गर्नु होला। ल अब यस पछाडि अर्कोमा छ, त्यो व्यक्तिको चित्त राजते भनेको सुशोभित छ। त्यो व्यक्तिको चित्त पो चित्त, असली चित्त त्यो व्यक्तिको। गौतम बुद्धको चित्त पो चित्त, विवेकानन्दको चित्त पो चित्त। म जस्ताको घिसिर पिटिर कुडा कचडा पालेको लफडामा फसेको चित्त के चित्त हैन। ल अब अर्को, निर्ध्यातुं चेष्टितुं वापि यच्चित्तं न प्रवर्तते, निर्निमित्तमिदं किन्तु निर्ध्यायति विचेष्टते। निर्ध्यातुं चेष्टितुं वापि, ध्यान गर्न पनि प्रवृत्त हुँदैन। निर्ध्यातुं भनेको ध्यान गर्नको लागि भनेर पनि कुनै चित्त, त्यो चित्त प्रवृत्त हुँदैन। उसलाई ध्यान गरेर के न साधना गरेर, दृष्टि गरेर, सिद्धि प्राप्त गरेर, ज्ञान प्राप्त गरेर मोक्ष तुरुन्तै प्राप्त गर्नु र समाधि छैन। किन असमाधि र विक्षेपपातको कुरा आछ नि हैन। र चेष्टितुम, फेरि चेष्टा गरेर यो पनि थाहा पाउन पाए हुन्थ्यो, उ पनि थाहा पाउन पाए हुन्थ्यो, त्यो पनि जान्न पाए हुन्थ्यो, उ पनि बटुल्न पाए हुन्थ्यो भनेर कुडा कचडा, हाम्रो गुरु महाराजका शब्दहरू म आजभरि सम्झिराखेको छु प्रवचनमा। कुडा कचडा दिमागमा पाली पनि रहँदैन, चेष्टा पनि गर्दैन हैन, त्यतातिर प्रवृत्त पनि छैन। वैषयिक चिन्तन है। यच्चित्तम न प्रवर्तते, जुन चित्त ध्यानका लागि भनेर मरिमेटेको पनि छैन, विषयवस्तुको चिन्तनका लागि पनि मरिमेटेको छैन। निर्निमित्तमिदं किन्तु निर्ध्यायति विचेष्टते। त्यस्तो प्रवृत्तिको कारण अथवा वासनाबाट मुक्त छ। निर्निमित्त भनेको त्यसको निमित्त छैन कि, यानि कि कुनै न कुनै कुरामा चिन्तन गर्न त आलम्बन चाहिन्छ नि त, निमित्त चाहिन्छ नि त, कारण चाहिन्छ नि त, वासना चाहिन्छ नि त, विषय चाहिन्छ नि त, संकल्प चाहिन्छ नि। त्यो चिज नै छैन। निमित्त भनेको कारण, निमित्त भनेको हेतु, निमित्त भनेको आलम्बन, निमित्त भनेको आश्रय। कुनै न कुनै कुरामा नलागिकन यो मन बस्नै सक्दैन हाम्रो। तर त्यो व्यक्तिले मनलाई नै नष्ट गरिसकेको छ नि त। चित्त पनि उसको निर्मल भइसकेको छ, कुनै कुरामा आश्रित छैन, कुनै हाँगोमा उसले समाति राख्नु पर्दैन। त्यही भएर निर्निमित्तमिदं विश्वम, चिन्तन गर्नुपर्ने कुनै पनि हेतु नभएका कारण निर्ध्यायति विचेष्टते, वासनाबाट मुक्त छ, तर ध्यान वा चेष्टा चाहिँ गरिराखेको छ। वासनाबाट मुक्त छ, यसो हेर्दाखेरि ध्यान गरे जस्तो पनि छ, यसो हेर्दाखेरि चेष्टा गरेको पनि छ, बोलेको पनि छ, खाएको पनि छ, हिँडेको पनि छ। तर कुर्वन्नपि नलिप्यतेको कुरा आएको थियो नि गीतामा, कुर्वन्नपि करोति नको कुरा थियो। त्यस्तो मन, जुन मन वस्तुतः परमार्थतः केही गर्दैन, तर यसो हेर्दाखेरि गरिराखेको जस्तो छ, ध्यान गरे जस्तो पनि गर्छ, चेष्टा गरे जस्तो पनि गर्छ, वस्तुतः चित्त चाहिँ प्रवृत्त छैन। तत्त्वं यथार्थमाकर्ण्य मन्दः प्राप्नोति मूढताम्, अथवा याति संकोचम अमूढः कोऽपि मूढवत्। यथार्थम तत्त्वम आकर्ण्य, आकर्ण्य भनेको सुनेर,
तत्त्वम यथार्थम आकर्ण्य, पारमार्थिक तत्त्व वस्तु वास्तविक कुरा सुनेर, ज्ञानोपदेश सुनेर मन्दः प्राप्नोति मूढताम्, मूर्ख मान्छे झन् मूर्ख हुन्छ। कहिलेकाहीँ त अहिले यो हामीलाई म आफैलाई पनि यो ठिकै ठिकै लाग्छ कि यो अध्यात्म सुनेर के नजान्ने भयो भनेर बडा फुर्ती फार्ती गरेर झन्झन घमण्ड बढाइराखे जस्तो कता कति अनुभव हुन्छ। तत्त्वको ज्ञान सुनेर मैले पो जानेको छु त, मैले पो बुझेको छु त, यो शरीरकै हो, यो मनकै हो, यो लडुवाकै हो, यो के पनि होइन, आत्मा हो आत्मा भनेर हिँडिरहेको छौँ हामी। न हामीलाई त्यसको फिलिङ छ, न हामीलाई त्यसको अनुभूति छ, न हामीलाई त्यसको साधना छ, न हामीलाई त्यसको प्रयोग छ। र पनि हामी के गर्छौँ, यथार्थ तत्त्व सुनेर मूर्ख व्यक्ति चाहिँ मूढताम प्राप्नोति, अविवेकी व्यक्ति हो भने, चिन्तन नगर्ने व्यक्ति हो भने चाहिँ झन् मूर्ख हुँदै जान्छ है भने। अथवा याति सङ्कोचम अमूढकोपि मूढवत्, झन् सङ्कुचित हुन्छ। सङ्कुचित भनेको मैले अस्ति नै एउटा घेराको कुरा गरेको थिएँ नि, म भन्नु र मेरो भन्ने चिजले समेटेका जति सबै कुराहरू घेरा हो। म भन्ने चिज र मेरो भन्ने चिजले जति पनि कुराहरूलाई हामीले समात्छौँ, जस्तो म विद्वान, म धनी, म ज्ञानी, म राम्रो, म सुन्दर, म असुन्दर, यो सम्पूर्ण चिजहरू घेरा हो हैन। त्यसै गरी मेरो भन्ने चिज भनिहाल्यो नि, मेरो विश्व, मेरो महादेश, मेरो देश, मेरो गाउँ, मेरो जिल्ला, मेरो घर, यतिसम्म कि मेरो कोठाभित्र पनि मेरो बेड, मेरो बेडको पनि मेरो साइड हैन। यस्ता यस्ता कयौं कुराहरू छन्। यी सम्पूर्ण कुराहरू घेरा हुन्। म र मेरो भन्ने चिजले जति पनि कुरालाई संकेत गर्छन्, सम्बोधन गर्छन्, ती सम्पूर्ण कुराहरू घेरा हुन्। त्यही भएको हुनाले अथवा याति सङ्कोचम, अब त्यो ज्ञान, त्यो मूर्ख व्यक्तिले ज्ञान सुनेपछि सङ्कोच गर्छ नि त, म ज्ञानी भन्छ भने। त्यसले के गर्छ, म ज्ञानी भन्छ, मको भित्र घेरातिर हालिहाल्छ। म अध्यात्म मार्गको अनुयायी भन्छ, आफूलाई अध्यात्म मार्गको अनुयायी भन्न थाल्छ हैन। मैले त म अष्टावक्र गीता चिन्तक भन्छ हैन, म फलानु मार्गी, म अद्वैत मार्गी, म द्वैत मार्गी, म भक्ति मार्गी, म ज्ञान मार्गी, म उपदेश मार्गी, म फलानाको चेलो, म ढिस्कानाको चेलो हैन। एबिसी भन्न थाल्छ कि थाल्दैन? यो भ्रम हो कि होइन, यो बन्धन हो कि होइन? सङ्कोचमा गयो कि गएन, सङ्कुचित भयो कि भएन? ऊ फैलिन गएको, विस्तृत हुन गएको, ऊ विशाल बन्न गएको, समुद्र बन्न गएको, तर ऊ कुवा बन्दै जान्छ। एउटा समुद्र बन्न लम्किएको व्यक्ति कुवा बन्दै जान्छ, एउटा आकाश बन्न लम्किएको व्यक्ति कोठा बन्दै जान्छ भनेपछि यो त के हो, सङ्कोच हो। त्यही भएर अथवा याति सङ्कोचम अमूढकोपि मूढवत्, तर विवेकी व्यक्ति चाहिँ मूर्ख जस्तो छ। अब सुन्नु होला है, यो कुरो कति गहिरो छ। अविवेकी व्यक्ति छ, उसले अनेक शास्त्र सुनेको छ, तत्त्व सुनेको छ, र पनि ऊ सङ्कुचित छ। तर एउटा व्यक्ति छ जो मूर्ख जस्तो छ, बडा केही जाने जस्तो नि गर्दैन। अब फेरि त्यही कुरा फेरि दोहोऱ्याइहाल्छु। बाँदर धपाउनका लागि मकै बारीमा गएर बसेको छ। पाल्की बोक्नको लागि भनेर रहुगण राजाले बोलाउँदाखेरि पाल्की बोक्न आइज भनेर घिसार्दाखेरि घिस्रिएर उतै गएको छ। हाय बोक भन्दाखेरि बोकिराखेको छ, सर्प भन्दाखेरि गाली खाइराखेको छ। मूर्ख जस्तो छ नि, कस्तो केही पनि थाहा नभएको, यतिसम्म कि त्यहाँनिर हामी त बडा बुद्धिमान छौँ। जड भरतको कथा हजुरहरूले भागवत चाहिँ हजुरहरूलाई म एउटा अनुरोध गर्छु, हजुरहरूले कतिको यो प्र्याक्टिस गर्नुहुन्छ, सप्ताह मात्रै सुनेर नबस्नु होला। जुन कुरो हजुरहरूले कुनै कुरा ज्ञान प्रवचन सुन्नुहुन्छ, आफूले पनि किताब ल्याएर पढ्ने गर्नु होला। इभन मैले नै भनेको प्रवचन पनि हजुरहरूले पढ्ने गर्नु होला। यो सुनुन्जेल पनि बडा मजा लाग्छ कि चिन्तनमा चाहिँ सुनेर हुँदैन, पढ्ने बानी गर्नुपर्छ। माताजीहरू हामीलाई पढ्न आउँदैन भन्नु होला, प्रौढ शिक्षा भयो भने पढ्ने गर्नुपर्छ कि क्या हो भन्ठान्नुहुन्छ कि तै पनि ल ठिक छ। अब यसको मतलब चाहिँ के भन्न खोजेको भने मैले त्यहाँनिर के प्रसङ्ग छ भने, यो अहिलेसम्म हामीले त राम्रैसँग बोकेका छौँ, तर यो भर्खर नियुक्त भएको मूर्ख लठुवाका कारण यो सिबी पाल्की चाहिँ हल्लिराखेको छ भन्ने प्रसङ्ग गरेर गाली गर्छन्, तर ऊ सुनिराखेको छ भनेको मूर्ख जस्तो छ। अमूढकोपि मूढवत्, ऊ विवेकी हो, ऊ जागृत हो, ऊ चेतनशील हो, ऊ ज्ञानी हो, ऊ स्थितप्रज्ञ हो, ऊ चित हो, ऊ
ऊ आनन्द हो, ऊ सत हो, ऊ के हो, योगी हो, भक्त हो, एबिसी जति पनि भन्नुपर्ने चिज ऊ हो, र पनि ऊ मूर्ख जस्तो छ। उसले त्यस्तो ठुलो केही पनि विरोध गर्दैन। एकाग्रता निरोधो वा मूढैरभ्यस्यते वृषम्, एकाग्रता निरोधो वा मूढैरभ्यस्यते वृषम्, धीराः कृत्यं न पश्यन्ति सुप्तवत् स्वपदे स्थिताः। तत्त्वज्ञानको मूढैः भनेको अज्ञानी व्यक्तिहरूद्वारा नै एकाग्रता वा निरोधको अभ्यास गरिन्छ। हो, मेरो मनमा धेरै कुराहरू खेले, यता पनि खेलिरहेका छन्, उता पनि खेलिरहेका छन्, ध्यान गर्नु पर्यो, जप गर्नु पर्यो, तप गर्नु पर्यो भन्ने ध्यान हामीलाई लाग्ने है। तर ज्ञानी महापुरुष जुन छ त्यो व्यक्तिले यस्तो केही पनि ध्यान जप तप चित्तलाई एकाग्रता बनाउनको लागि अनेक अनेक प्रयत्न गर्दैन। हामी बडा चित्तलाई एकाग्र बनाउने भन्छौँ, अनि त्यस पछाडि सुरु हुन्छ चित्तको कथा हैन। लोग जहाँ पे एउटा अमिताभ बच्चनको डायलग थियो, मैले ठ्याक्कै बिर्सेँ, मान्छेहरू जहाँबाट इन्डिङ हुन्छ मेरो त्यहाँबाट स्टार्ट हुन्छ भने जस्तो चित्तको जब एकाग्रताको अभ्यास सुरु हुन्छ त्यसबाट चित्तको कथा सुरु हुन्छ हाम्रो। बरु त्यसै चुप लागेर अनेक थोक गरिरहँदा चित्त बरु त्यति विचलित छैन। जब जप तप ध्यानको दिमागमा चढो भूत, त्यस पछाडि चित्तले सुरु गर्छ अनि के हो मनमा कहिल्यै नआएका, जीवनमा मनमा कहिल्यै पनि नसोचेका कुराहरू त्यसले सपना देख्न थाल्छ। चित्त यस्तै छ। धीरः कृत्यं न पश्यन्ति, तर धीर व्यक्तिहरू, अघि भनिहाले धीर भनेको त्यही ज्ञानी, त्यही धीर, त्यही आत्मसंयम योगी हैन, त्यही भक्त, त्यही सन्यासी, त्यही योगी, ससन्यासी च योगी च न निरग्निर न चाक्रिया, त्यही व्यक्ति, त्यही स्थित प्रज्ञ व्यक्ति कृत्यम न पश्यन्ति, उसले कुनै कर्तव्य देखेको छैन। सुप्तवत् स्वपदे स्थिताः, उनीहरू आफ्नो स्वरूपमा स्थित छन्। र सुप्तवत् स्वपदे स्थिताः, उनीहरू सुसुप्त अवस्थामा जसरी हामी केही कुराको चिन्तन गर्दैनौँ त्यसै गरी उनीहरू केही कुराको चिन्तन गर्दैनन्। यो जाग्रत, स्वप्न, सुसुप्ति अवस्था र अर्को तुरीय अवस्था भन्ने चारवटा अवस्था छ है। जाग्रत, स्वप्न, सुसुप्ति अवस्थामा जागरित स्थानो नान्तः प्रज्ञम न बहिष्प्रज्ञम नो भयम न प्रज्ञम न प्रज्ञम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेयः भन्ने प्रसङ्ग आउँछ। यो आत्मतत्त्वको वर्णन गर्ने सन्दर्भमा जाग्रत अवस्थाको अभिमानी विश्व भन्ने हुन्छ, के तैजस प्राज्ञ भन्ने हुन्छ स्वप्न अवस्थाको हैन। जागृत स्थानो बहिष्प्रज्ञ भन्ने प्रसङ्ग आउँछ। यो सबैतिर नजाउँ, हामी शास्त्रको कुरा हो। उपनिषद कहिले काहीँ पढ्न रहर लाग्यो भने ईशादि 10 उपनिषद भन्नेको व्याख्या पाइन्छ नेपालीमा। महेश संस्कृत गुरुकुलम देवकट्ट धाम तनहुँबाट प्रकाशित छ। शङ्कराचार्य मठ पशुपति देवपत्तन काठमाडौँमा त्यो पुस्तक उपलब्ध छ। हजुरहरू कहिले काहीँ जानुभयो भने त्यहाँ किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यसमा धेरै कुराहरू छन्, मैले अहिले सम्झेको पनि छैन, सम्झिए पनि म भन्नतिर लागिन। अब यसमा धीरः कृत्यम न पश्यन्ति, कृत्य देख्दैनन्, किन सुप्तवत् सुसुप्ति अवस्थामा हाम्रो मन गएर के अरे हाम्रा सम्पूर्ण इन्द्रियहरू मनमा लिन भएका छन्, मन गएर अज्ञानमा लिन भएको छ, तर अज्ञान लिन भएको छैन भन्ने अवस्था छ। तर त्यो अज्ञान पनि लिन भएको तुरीय अवस्था हुन्छ, मुक्त अवस्था हुन्छ भनिन्छ है। त्यो मुक्त अवस्था चाहिँ विचित्र छ। त्यही भएर नान्तः प्रज्ञम न बहिष्प्रज्ञम नो भयता प्रज्ञम न प्रज्ञानगरम न प्रज्ञम न प्रज्ञम, के अरे ठ्याक्कै चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेयः भन्ने प्रसङ्ग आउँछ। त्यो चाहिँ मैले अहिले बिर्सिएँ भने क्षमा गर्नु होला है त। यस्तै हो, म अलि अल्छी भएँ, बिचमा शास्त्रको अभ्यास गरिन। अप्रयत्नाद प्रयत्नाद वा, एकछिन आज 10 मिनट ढिलो गए पनि क्षमा गर्नु होला, म 40 सम्म चाहिँ पुर्याउँ कि भन्ने विचारमा छु। अप्रयत्नाद प्रयत्नाद वा मूढो नाप्नोति निर्वृत्तिम तत्त्वनिश्चय मात्रेण प्राज्ञो भवति निर्वृतः। बडो गहिरो कुरो छ यो। अप्रयत्नात् प्रयत्नात् वा मूढो नाप्नोति निर्वृत्तिम, अज्ञानी पुरुषले जतिसुकै प्रयत्न गरोस् अथवा प्रयत्न नगरोस् है, प्रयत्न गर्ने र प्रयत्न नगर्ने दुईटा तरिकाले चाहिँ हामी निर्वृत्ति प्राप्त गर्ने अथवा दुःखबाट निवृत्त हुने अभ्यास गर्छौँ। जस्तो अप्रयत्न भनेको नगरे जस्तो गरेर, कसैको कुरा नकाटेर
त्यो नगरेको अभिनय हो नि हाम्रो, होइन? नगरेको अप्रयत्नबाट, नगरिकन अल्छी भएर चुपचाप बसेर के त्यस्तो अवस्था। अथवा प्रयत्न वा प्रयत्न गरेर, ध्यान गरेर, जप गरेर, चित्तलाई एकाग्र बनाएर अनेक अनेक गरेर हामी सुख प्राप्त गर्न खोज्छौँ, दुःखलाई निवृत्त गर्न खोज्छौँ, निर्वृत्त हुन खोज्छौँ, मुक्त हुन खोज्छौँ, कि हामी मुक्त हुने प्रयत्न गर्छौँ कि मुक्त हुने अप्रयत्न गर्छौँ। यो अलिकति यो निकै गहिरो छ, यो शब्दमा अल्झिनु पर्ने ठाउँ छ है। यी कुराहरू हजुरहरूले कतिको ध्यानपूर्वक सुन्नु भएको छ, पढ्नु पनि होला। मैले त्यही भने, मैले अझ व्याख्या गर्नै नसकेको, व्याख्या गरेर बुझाउनै नसकेको कुरा पनि हजुरहरूले आफैले पढ्दै पढ्दै गएपछि खुल्दै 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 पो जान्छ। त्यो विचित्र चिज छ है। मैले पनि त्यत्रो ठुलो यो अष्टावक्र गीता कसैबाट प्रवचन सुनेको होइन। यो मैले गुरु महाराजहरूबाट अष्टावक्रै गीता पढेको पनि छैन। मैले यो आफ्नै तरिकाले व्याख्या गरेको हो। कतिपय ठाउँमा उल्टो पाल्टो पनि भएको हुनसक्छ मबाट। अप्रयत्नात् प्रयत्नात् वा अप्रयत्नबाट पनि अथवा प्रयत्नबाट पनि मूढ निर्वृत्तिम नाप्नोति, जेसुकै गरे पनि, नगरे पनि र गरे पनि। हामी कहिलेकाहीँ गरेर खुसी खोज्छौँ, दुःखबाट निवृत्त हुन खोज्छौँ, कहिलेकाहीँ नगरेर दुःखबाट निवृत्त हुन खोज्छौँ। हामी अर्काको कुरा नकाटेर सुखी हुन खोज्छौँ, हामी अर्काको कुरा काटेर सुखी हुन खोज्छौँ, होइन? दुवै अवस्था हुन्छ। जेसुकै गरे पनि निर्वृत्त हुन अथवा दुःख निवृत्ति हाम्रो सम्भव छैन। तर तत्त्वनिश्चय मात्रेण प्राज्ञो भवति निर्वृत्तः। त्यो प्राज्ञ व्यक्ति, त्यो ज्ञानी व्यक्ति, त्यो स्थितप्रज्ञ व्यक्ति चाहिँ, तत्त्वज्ञानी महापुरुष व्यक्ति चाहिँ तत्त्वनिश्चय मात्रेण आत्मतत्त्वको निश्चय गरेर निर्वृत्तो भवति, ऊ चुपचाप लागेर दुःखको निवृत्त, दुःखबाट पर बसेर रिटायर्ड लाइफ त वास्तवमा त्यो व्यक्तिको पो छ है। हाम्रो रिटायर्ड लाइफ के रिटायर्ड लाइफ? जेन तेन जागिर राजीनामा गरौँ, भोलिपल्टदेखि कहाँ साथीहरूले तास खेल्दैछन् हेऱ्यो, गयो म्यारेज खेल्यो, ओटी खेल्यो। यो गुरुले तासको कुरो गर्यो भनेर क्षमा गर्नु होला है। हाम्रो रिटायर्ड लाइफ के रिटायर्ड लाइफ? जेन तेन यसो 2-4वटा मन्दिरहरूमा ध्यान तपस्या गरे जस्तो गर्यो, अहङ्कार बटुल्यो, म ज्ञानी छु भन्यो, हाम्रो रिटायर्ड लाइफ त्यस्तै छ। त्यो व्यक्तिको लाइफ रिटायर्ड लाइफ निर्वृत्त छ है। निवृत्ति भरण प्राप्त गर्ने भन्ने हुन्छ नि, ऊ निवृत्ति भरण चाहिएको छैन, तर ऊ निर्वृत्त छ। गुरुले अलि उल्टो पाल्टो कुरो गर्यो, रिटायर्ड लाइफका मान्छेहरूलाई हेप्यो नभन्नु होला, मैले त्यस्तो गरेको होइन, क्षमा गर्नु होला, मैले प्रसङ्गवश भनेको है। शुद्धम बुद्धम प्रियम पूर्णम निष्प्रपञ्चम निरामयम आत्मानं तम न जानन्ति तत्राभ्यास नराः। आत्माको अत्यन्त निर्मल शुद्ध भनेको के पनिले नछोएको, शुद्ध, अपवित्रता नभएको, कलुष नभएको, पाप नभएको बुद्ध। बुद्ध भनेको चेतनशील, जागृत, जागेको, जिउँदो, बिउजेको। बुद्ध भनेको बिउजेको कि सुप्त हुन्छ कि बुद्ध हुन्छ, जागेको, जिउँदो। अनि प्रिय भनेको आनन्दपूर्ण, पूर्ण भनेको पूर्ण। यी सबै शब्दका एक एकवटा पारिभाषिक अर्थ छन् है। शुद्ध भनेको पाप पुण्य जस्ता कुनै पनि चिजले नछोएको। बुद्ध भनेको सुतेको होइन, अज्ञानमा बसेको अवस्था होइन, जागृत भएको, जागेको। प्रिय भनेको लटर पटर असन्तुष्टिको ठाउँ होइन, आनन्दै आनन्द पूर्ण। प्रिय पूर्ण, पूर्ण भनेको अपर्याप्तता, खल्लोपना, खाली जस्तो केही पनि नभएको त्यस्तो अवस्था। र निष्प्रपञ्च, कुनै प्रपञ्चमा नफसेको, लफडामा नफसेको। र निरामय, कुनै किसिमको रोग, आमय दाग केही पनि नलागेको। रोग भनेको संसारको रोग, मायाको रोग, मोहको रोग, लफडाको रोग, अहङ्कारको रोग, यी सम्पूर्ण आमय भनेको रोगहरू नलागेको त्यस्तो व्यक्ति। आत्मानं तम नजानन्ति तत्राभ्यास परा नरा। यो त्यहीकन आत्मज्ञान गर्नु पर्यो भनेर अभ्यास गरे खाइले त्यसैमा लफडामा लागे शास्त्रको पछाडि दौडेका, गुरुको पछाडि दौडेका, तीर्थको पछाडि दौडेका व्यक्तिहरूले जान्दैनन्। तत्र अभ्यास परा, त्यहाँ अभ्यास गर्ने व्यक्तिले जान्दैन। तर एउटा कुरा चाहिँ के हो भने नि, भन्न त यसले यो अष्टावक्र गीताले यसो भनेको छ, त्यसो भए हामी किन यस्तो गरिराखेका छौँ त? फेरि प्रयत्नको पनि कुरा छ। त्यसै सन्दर्भमा मैले अस्ति हजुरहरूलाई यो साबुनको सरफको र मैलको उदाहरण दिएको थिएँ। यो अभ्यासले हाम्रो आसक्तिलाई शिथिल चाहिँ बनाउँछ र अन्ततः फेरि हामीले त्यसलाई पनि पखाल्नुपर्छ भन्ने कुरा गरेको थिएँ। यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ। तर किन बडा म जान्ने छु भनेर आयास भनेको सकाम अभ्यास भन्न खोजेको के, निष्काम अभ्यास होइन, सकाम अभ्यास।
अहङ्कारपूर्वक गरिने अभ्यासले चाहिँ वास्तवमा आत्मतत्त्वको बोध गराउन सक्दैन भन्ने कुरा हो। तर निष्काम अभ्यास, साधना, जिज्ञासापूर्वक हुने ज्ञान, हाम्रा दुई थरी ज्ञानाभ्यास हुन्छन् कि वास्तवमा। केहीलाई चाहिँ र्याङ्क ल्याउनु पर्ने हुन्छ, र्याङ्कको लागि पढ्ने, केहीलाई चाहिँ ज्ञानकै लागि पढ्नु पर्ने हुन्छ। त्यो ज्ञानको लागि पढ्ने मान्छेले नेभर थिङ्क अबाउट र्याङ्क होइन, र्याङ्कको उसलाई मतलब चाहिँ उसलाई इज्जत, प्रतिष्ठा, मान, मेडल, प्रमाणपत्र चाहिएको छ जसले ज्ञानको लागि पढेको छ। तर त्यो एक थरी व्यक्ति छ, र्याङ्कको पछाडि दौडिने व्यक्ति, मेडलको पछाडि दौडिने व्यक्ति छ। त्यो व्यक्ति चाहिँ ज्ञानै नपाइकन कसैले मेडल दियो भने पढ्दै पढ्दैन। र्याङ्कको पछाडि दौडिने मान्छे, फर्स्ट हुने मान्छे छ नि, फर्स्ट हुनुपर्छ भन्ने रोग मनमा बटुलेको जुन व्यक्ति छ, त्यो व्यक्ति चाहिँ साथीले पढा नपढ्दै हुन्थ्यो, त्यो लठुवाले पढ्यो भने मलाई जित्छ भन्छ, आफू नि पढ्दैन, उसले पढेको नि रिस गरेर ईर्ष्या गरेर बसिरहन्छ होइन। पढ्ने व्यक्ति, पढ्ने सन्दर्भमा मैले कुरा गरेको। अब यस्तो हुन्छ। त्यही भएर र्याङ्क भनेको सामाजिक इज्जत हुन्छ। जुन ज्ञानी व्यक्ति, कसैले ज्ञानी महापुरुष हो हजुर त साह्रै बुद्धिमान, साह्रै बडो मान्छे भनेर आसनमा ल्याएर ट्याक्क राखेर प्रवचन सुनेर बडा बडा मानका हिराका माला, मोतीका माला लगाएर लगाइदियो भने त्यो व्यक्ति, र्याङ्कको पछाडि दौडिने व्यक्ति तुष्ट भएर बस्छ, किन उसलाई अहङ्कार, तुष्ट हुनुमा खुसी छ। तर असली ज्ञानको पछाडि लागेको व्यक्ति अहङ्कारलाई मेट्नको लागि खुसी हुन्छ। उसलाई फेरि भिड जम्मा गर्नु चाहिँ हुँदैन, उसलाई फेरि र्याङ्कको पछाडि लाग्नु चाहिँ हुँदैन है। ल ठिक छ, यो मैले भनेर बुझाउन सके कि सकिनँ? नाप्नोति कर्मणा मोक्षम विमूढोऽभ्यासरूपिणा, अभ्यासरूपिणा कर्मणा विमूढ मोक्षम न प्राप्नोति। अभ्यास रूपी कर्म गरेर, अभ्यास, आयास भन्छ नि, यो अभ्यास हुन्छ नि, प्र्याक्टिस हुन्छ नि, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भनेर विथ डिजायर, विथ इगो, विथ डिजायर होइन, अहङ्कारपूर्वक, कामनापूर्वक, वासनापूर्वक गरिने जुन कर्म छ, त्यो कर्मद्वारा गरिने जुन, त्यो अभ्यासले गरिने त्यो कर्म, अभ्यास रूपी कर्मद्वारा मूर्ख व्यक्तिले मोक्ष प्राप्त गर्न सक्दैन। तर मुक्त व्यक्ति चाहिँ विज्ञान मात्रेण अपरोक्ष अनुभूति गरेर अविक्रिया तिष्ठति, विक्रिया नराखिकन, विकार नराखिकन, विकृति, विकार, विचलन केही पनि नराखिकन आनन्दले बसिरहन्छ। जो त्यसरी बस्नु भएको छ, ती सम्पूर्ण बसेका धीर ज्ञानी महापुरुषहरूको अन्तश्चेतनामा रहनुभएका अन्तर्यामी परमात्मालाई मेरो नमस्कार छ।